हेलो वेलकम ब्याक ल आजको भिडियोमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामी चाहिँ पाइथनमा किवर्ड्स र आइडेन्टिफायरको बारेमा पढ्छौँ है त। त्योभन्दा अगाडि यहाँ हेर्नुहोस् त, मैले यहाँ के गरेको छु त, मैले पाइथन बेसिक्सभित्र पाइथन इन्ट्रोडक्सन भनेर एउटा फोल्डर बनाएको छु। अनि फोल्डरभित्र चाहिँ मैले के गरिरहेको छु त, मैले किवर्ड्स एन्ड आइडेन्टिफायर डट पाई भन्ने एउटा फाइल बनाएको छु। हेर्नुहोस् त, डट पाई भनेको चाहिँ के हो त, डट पाई भनेको हाम्रो पाइथनको फाइल एक्सटेन्सन हो होइन। पिवाई भन्नुहोस् अथवा पाई भन्नुहोस्, फरक परेन। डट पिवाई भन्ने बित्तिकै के बुझ्नु पऱ्यो भन्दा चाहिँ यो चाहिँ हाम्रो पाइथनको फाइल एक्सटेन्सन हो। हामीले पाइथनको फाइलहरू बनाउने बेलामा चाहिँ हामीले डट पिवाई भनेर बनाउनु पर्ने हुन्छ भनेर बुझ्नुहोस् है त। अनि तपाईँहरूले पनि के गर्नुहोस् भन्दाखेरि यसरी नै एउटा फोल्डर बनाएर फोल्डरभित्र चाहिँ के गर्नुहोस् त, हामी दिन जति पनि हामी टपिकहरू कभर गर्छौँ सबै टपिकहरू चाहिँ हामी वान बाई वान यसरी एउटा एउटा फाइल बनाउँदै हामी काम गर्छौँ है त। ताकि के भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ मैले जति पनि कुराहरू यहाँनिर पढाउने कोसिस गरेको हुन्छु, इच एन्ड एभ्री कुरा पढाउने बेलामा इच एन्ड एभ्री टपिकको चाहिँ फाल्टै फाल्टै फाइल बन्यो भने चाहिँ हामीलाई त्यो फाइल स्पेसिफिक हेर्ने बेलामा चाहिँ सजिलो हुन्छ भनेर है त। हेर्नुहोस्, अब यहाँ जस्तै सुरुमा किवर्डको बारेमा हेरौँ होइन। किवर्ड भनेको के हो भन्ने कुरा बुझौँ है त। किवर्ड भन्नुहोस् अथवा किवर्ड्स भन्नुहोस् होइन, फरक परेन। यसलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ रिजर्भ वर्ड भन्छौँ क्या होइन, रिजर्भ वर्ड भन्छौँ। रिजर्भ वर्ड भन्ने बित्तिकै के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ पाइथनले कुनै एउटा पार्टिकुलर स्पेसिफिक भनौँ अथवा कसरी बुझ्नुहोस् भन्दाखेरि चाहिँ कुनै एउटा पर्पजको लागि चाहिँ ग्रुप अफ वर्डहरूलाई चाहिँ के गरेको हुन्छ त, डिफाइन गरेर राखेको हुन्छ। अनि त्यो डिफाइन गरेको वर्डहरूलाई चाहिँ हामी के भन्छौँ त, रिजर्भ वर्ड भन्छौँ, जुन चाहिँ पाइथनले आफ्नै युजको लागि चाहिँ बनाएको हुन्छ। हामीले चाहिँ पर्सनल्ली हाम्रो आफ्नै कस्टम युजको लागि चाहिँ गर्न पाउँदैन। जे पर्पजको लागि चाहिँ डिफाइन गरे हो त्यही पार्टिकुलर पर्पजको लागि चाहिँ मात्र हामीले के गर्न पाउँछौँ त, त्यो वर्डहरू चाहिँ युज गर्न पाउँछौँ। इक्जाम्पलको लागि जस्तै क्लास छ। क्लास भन्ने बित्तिकै के बुझ्नु पऱ्यो भन्दाखेरि पछि हामी पढ्छौँ क्लास एन्ड अब्जेक्ट भनेको के हो, यो चाहिँ हाम्रो अब्जेक्ट ओरिएन्टेडको पार्टमा पर्छ, हामी पढ्छौँ त्यसको बारेमा। तर क्लास भन्ने किवर्ड चाहिँ कुन बेला युज हुन्छ भन्दाखेरि चाहिँ हामीले क्लासहरू बनाउने बेलामा चाहिँ होइन, टु डिफाइन क्लास भन्नुहोस् होइन, हामीले क्लासहरू बनाउने बेला चाहिँ युज हुन्छ। यस्तै अरू जस्तै इक्जाम्पललाई हामीसँग डिफ भन्ने छ, के लागि त भन्दा चाहिँ डु डिफाइन मेथड अर फङ्सन भन्नुहोस् होइन। अब यो मेथड भनेको के हो, फङ्सन भनेको के हो, हामी बिस्तारै पढ्दै जान्छौँ होइन। यो मेथड फङ्सन यस्तो किवर्डहरूको बारेमा चाहिँ बेसिक कुरा हो, एकदम बेसिक कुरा हो, हामीलाई थाहा हुँदैन यो कुराहरू चाहिँ, हामीले त्यति धेरै वास्ता गरेको हुँदैनौँ। तर यही कुराहरूले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई एकदम धेरै ठुलो ठुलो रोल चाहिँ खेलिरहेको हुन्छ है त। सानो कुराहरूलाई चाहिँ हामीले अलिकति कन्सेप्ट क्लियर भयो भने हामीलाई प्रोग्रामिङ बुझ्न चाहिँ एकदम सजिलो हुन्छ है त। त्यसले गर्दा एकदम बेसिक कुरा टपिक हो भनेर चाहिँ यसलाई चाहिँ वास्ता नगर्ने चाहिँ नगर्नु होला है त, ठिक छ। ल हेर्नुहोस्, अब यहाँ योभन्दा बाहेक अरू पनि हामीसँग टन्नै छ किवर्डहरू चाहिँ होइन। जस्तै टोटल हामीसँग पाइथनमा कतिवटा किवर्डहरू छन् भन्दा चाहिँ 33वटा किवर्डहरू छन् होइन। अब पाइथनमा कतिवटा किवर्डहरू छ भनेर तपाईँहरूलाई चेक गर्न मन लाग्यो भने सिम्पली हामीसँग एउटा हेल्प भन्ने फङ्सन छ हो होइन। यहाँभित्र तपाईँहरूले के पास गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ किवर्ड टाइप गर्नुहोस्, सरी किवर्ड्स टाइप गर्नुहोस् होइन। अनि यसलाई के हेर्नुहोस् त, यसलाई रन गर्नुपर्ने हुन्छ। अब यो अहिले मैले भिएस कोडमा खोलेको छु होइन। मैले हुन त हामीसँग पाइथनको लागि चाहिँ पाइचाम भन्ने आइडी नै छ। मैले चाहिँ भिएस कोडमा तपाईँहरूलाई सिकाउँदैछु। एज अ बिगिनर म रिकमेन्ड गर्छु तपाईँहरूले भरसक भिएस कोड नै चलाउनुहोस्, किनभने यसबाट चाहिँ हामीलाई कति कुरा सिन्ट्याक्सहरूको बारेमा थाहा हुन्छ। डाइरेक्ट आइडीमा चाहिँ के हुन्छ भन्दाखेरि कोडहरू चाहिँ अटो जेनेरेट हुन्छ, त्यो हुँदाखेरि हामीलाई कति सिन्ट्याक्सहरू थाहा हुँदैन। त्यसले गर्दा मेरो पर्सनल रिकमेन्डेसन तपाईँहरूले एज अ बिगिनर 5 महिना 6 महिना चाहिँ भरसक भिएस कोडमै के गर्नुहोस् त, कोड लेख्ने कोसिस गर्नुहोस्। पछि त्यसपछि अलिकति तपाईँहरू पाइथनप्रति चाहिँ अलिकति बानी बसिसकेपछि त्यसपछि तपाईँहरूले पाइचाममा स्विच गर्न सक्नुहुन्छ है त। ल हेर्नुहोस्, अब हामीले भिएस कोडमा चाहिँ यो पाइथनको कोडहरूलाई कसरी रन गर्ने भन्दा अथवा कसरी एक्जिक्युट गर्ने भन्दाखेरि चाहिँ हेर्नुहोस् त, मेरो माउसको कर्सर तपाईँले देख्न सक्नुहुन्छ। टप राइट कर्नरमा एउटा प्लेको जस्तो आइकन हुन्छ, त्यो आइकनमा हेर्नुहोस् त, मैले यहाँ माउस लिएर जाने बित्तिकै त्यहाँ रन पाइथन फाइल भनेर आइरहेछ होइन। त्यो साइडमा अर्को यतिकै रन गर्दैन हुन्छ, तर यतिकै रन गर्दैन हामी, अलिकति ढिलो हुन्छ। त्यसले गर्दाखेरि है त साइडमा हेर्नुहोस् त, साइडमा के छ त, यहाँनिर हाम्रो साइडमा एउटा सानो ड्रप डाउन अथवा त्यो हाम्रो डाउन एरो जस्तो देखिन्छ, त्यहाँ क्लिक गर्नुभयो भने यहाँ तलपट्टि आउँछ रन पाइथन फाइल भनेर आउँछ। यसलाई के हेर्नुहोस् त, क्लिक गर्नुहोस्। हेर्नुहोस् त, क्लिक गर्ने बित्तिकै हेर्नुहोस् त यहाँ आयो नि होइन। हियर इज अ लिस्ट अफ पाइथन किवर्ड्स भनेर इन्टर एनी किवर्ड टु गेट मोर हेल्प भन्दैछ उसले होइन। यो मध्येको कुनै किवर्डको बारेमा पढ्नमा लाग्छ भने चाहिँ के हेर्नुहोस् त, हामीलाई
इन्टर गर भन्दैछ। यो भनेको त हामीले योभन्दा अगाडिको भिडियोमा के हेरेका थियौँ त हामीले पाइथनको डकुमेन्टेसनहरू कसरी पढ्ने भनेर हेरेका थियौँ। सेम तपाईँहरूले के गर्न सक्नुहुन्छ, हाम्रो कमान्ड प्रम्प्ट खोल्ने अनि त्यसपछि त्यसमा चाहिँ हेल्पभित्र चाहिँ कुनै एउटा पार्टिकुलर टपिकको बारेमा चाहिँ इन्ट्री गरेर मजाले पढ्न सक्नुहुन्छ है त। कसरी गर्ने के गर्ने भनेर चाहिँ तपाईँहरूले अघिल्लो भिडियो हेर्नु होला। म त्यसको चाहिँ कतै चाहिँ म त्यसको लिङ्क राखिदिन्छु है त, ठिक छ। ल हेर्नुहोस्, यो भयो हाम्रो किवर्डहरूको बारेमा चाहिँ हामीले कसरी बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ कुनै ग्रुप अफ वर्डहरू जुन चाहिँ पाइथनले के गरेको हुन्छ त आफ्नै पर्पजको लागि चाहिँ डिफाइन गरेर राखेको हुन्छ। त्यो पार्टिकुलर पर्पजभन्दा बाहेकको हामीले एक्स्ट्रा पर्पजलाई चाहिँ हामीले त्यो किवर्डहरूलाई युज गर्न चाहिँ मिल्दैन है त। ल अर्को चाहिँ हामीसँग आइडेन्टिफायर भन्ने हो। आइडेन्टिफायर भनेर यसलाई चाहिँ के बुझ्नुहोस् भन्दाखेरि चाहिँ यसलाई हामी नेम गिभन टु हाम्रो क्लास होइन, अब्जेक्ट, भेरिएबल भन्नुहोस् होइन, फङ्सन, मेथड, एट्रिब्युट्स बुझ्नुहोस् होइन, के त हामीले दिएको नाम हो क्या होइन, कस्टम नेमहरू हो यो चाहिँ। यसलाई चाहिँ हामीले हाम्रो युजर डिफाइन्ड वर्डहरू भन्छौँ, अथवा हामीले युजर डिफाइन भन्न खोजेको चाहिँ हामीले एज अ डेभलपर हामीले डेभलपरको रूपमा भन्न खोजेको हामीले दिएको नामहरू यो चाहिँ किवर्डहरू चाहिँ कसलाई त क्लासलाई, अब्जेक्टलाई, भेरिएबललाई होइन, फङ्सनलाई, एट्रिब्युट्सलाई हो। अब जस्तै इक्जाम्पललाई मैले चाहिँ स्टुडेन्ट भन्यो भने के हुनु पऱ्यो, यसरी स्टुडेन्ट नेम होला होइन। अब स्टुडेन्ट कन्ट्याक्ट होला यसरी। यो चाहिँ के हो त, मैले कुनै स्टुडेन्टको बारेमा चाहिँ इन्फर्मेसनहरू स्टोर गर्न खोज्दैछु भने मैले स्टुडेन्टको चाहिँ डाटाहरू जुन एट्रिब्युटहरू हुन्छ एट्रिब्युटहरूलाई चाहिँ मैले के त वान बाई वान के गर्न खोजिरहेको छु त, मैले नाम दिएर त्यो नाममा चाहिँ के गरेको छु उसको डाटाहरू चाहिँ मैले स्टोर गर्न खोजिरहेको छु भने त्यो बेला चाहिँ हामीले यसरी दिनुपर्ने हुन्छ। यिनीहरूलाई चाहिँ हामी के भन्छौँ त, यसलाई भन्छौँ हामी यसलाई भन्छौँ हामी के त हाम्रो आइडेन्टिफायरहरू चाहिँ। अब यसको रुलहरू हुन्छ, आइडेन्टिफायरको रुलहरू हुन्छ होइन। जस्तै रुलहरू छ, अब रुलहरू चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ म यहाँ सरसर्ती लेखिदिन्छु है त। रुल ल हेर्नुहोस्, जस्तै यिनीहरू चाहिँ के हो त हाम्रो हामीले किवर्डहरू हाम्रो आइडेन्टिफायरहरू डिफाइन गर्नुभन्दा पहिले हामीले चाहिँ के गर्नुपर्ने, फलो गर्नुपर्ने रुलहरू यो चाहिँ है त। जस्तै किवर्ड्स आर नट अलाउड भनिरहेको छ। अहिले मैले भनिहालेँ किवर्डहरू चाहिँ के हो त हाम्रो कुनै एउटा स्पेसिफिक पर्पजको लागि मात्रै युज भएको हुन्छ। त्यसले गर्दा चाहिँ हामीले यसरी चाहिँ युज गर्न मिल्दैन। हाम्रो आइडेन्टिफायरको नामहरू दिने चाहिँ डिफाइन गर्ने बेलामा चाहिँ किवर्डहरू चलाउन चाहिँ पाउँदैन है त। त्यस्तै केस सेन्सिटिभ भन्छ। केस सेन्सिटिभ भन्ने चाहिँ कस्तो भन्दाखेरि चाहिँ हाम्रो जस्तै स्मल ए र क्यापिटल ए दुईवटा के हो त फरक हो भन्नु बुझ्छ। किनभने स्मल ए र क्यापिटल ए को चाहिँ बाइनरी कोडहरू चाहिँ के हुन्छ, फरक हुन्छ होइन। बाइनरी कोड कसरी फरक हुन्छ भन्दाखेरि चाहिँ यसको लागि चाहिँ तपाईँले एउटा आस्की भन्ने हुन्छ होइन, आस्की कोड भन्छौँ हामी। यसको बारेमा पढ्नुपर्ने हुन्छ। अनि आस्की कोड बुझ्नुहुन्छ भने तपाईँले यो कुरा बुझ्नुहुन्छ। आस्की कोडमा चाहिँ के हुन्छ, जस्तै स्मल ए को आस्की भ्यालु र हाम्रो क्यापिटल ए को आस्की भ्यालु फरक हुन्छ होइन। त्यो हुने बित्तिकै के हुनुभयो त, मैले जस्तै इक्जाम्पललाई मैले एनएएमई गरेर अथवा गऱ्यो भने यो दुईवटा फरक आइडेन्टिफायर हो भन्नु बुझ्छ क्या पाइथनले चाहिँ, बुझ्यो नि। किनभने यो स्मल एन र क्यापिटल एनको चाहिँ आस्की भ्यालु फरक हुन्छ। आस्की भ्यालु फरक हुन्छ भन्नुको मतलब इक्जाम्पललाई यदि मसँग चाहिँ एनको भ्यालु जस्तै ए को भ्यालु चाहिँ मसँग 65 छ भने क्यापिटल ए को भ्यालु 95 97 हुनसक्छ है। त्यसको बारेमा चाहिँ म आस्की भ्यालुको लिङ्क तल म डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ है त के हो कस्तो हो भन्ने कुरा चाहिँ। अनि जस्तै इक्जाम्पललाई 1 र 2 छ भने के हुने भयो त, 1 को बाइनरी डिजिट र 2 को बाइनरी डिजिट फरक हुन्छ। दुईवटाको बाइनरी डिजिट फरक हुने बित्तिकै के हुन्छ, दुईवटा फरक भ्यालु हो भनेर बुझ्छ। त्यस्तो केसमा चाहिँ के हुन्छ त हाम्रो केस सेन्सिटिभ हुन्छ है त। त्यसपछि हामीले स्पेसल क्यारेक्टरहरू चाहिँ युज गर्न मिल्दैन। अब स्पेसल क्यारेक्टर भनेको चाहिँ कस्तो भन्दा चाहिँ जस्तै हामीले एस्ट्रिक, ह्यास होइन, अनि हामीले डलर, @ चाहिँ युज गर्न पाएन, तर हामीले अन्डरस्कोर चाहिँ युज गर्न चाहिँ पाउँछौँ है त। त्यसपछि अर्को नो वाइट स्पेस बिट्विन 2 or more वर्ड्स भनेको चाहिँ जस्तै हामीलाई यदि हाम्रो जस्तै यहाँ माथिबाट हेर्नुहोस् त, मैले स्टुडेन्ट अन्डरस्कोर नेम लेखिदिरहेको छु नि, मैले के गर्न पाइनँ, स्टुडेन्ट स्पेस नेम गर्न पाइनँ क्या यसरी। यदि हामीसँग चाहिँ दुईवटा अथवा दुईवटाभन्दा बढी शब्दहरू मिलेर चाहिँ हामीले आइडेन्टिफायरको नामहरू डिफाइन गर्दैछौँ भने त्यो बेला के गर्नु पर्छ, हामीले कि त सँगसँगै लेख्नु पऱ्यो कि त हामीले अन्डरस्कोर युज गरेर चाहिँ के गर्न सक्छौँ, हामी त्यसलाई कनेक्ट गर्न सक्छौँ। तर हामीले स्पेस दिएर चाहिँ राख्नु चाहिँ मिल्दैन है त, त्यो चाहिँ इरर फाल्छ, ठिक छ।
त्यसपछि लास्टमा चाहिँ हामीसँग नम्बर्स आर नट अलाउड नम्बर्स आर अलाउड ओन्ली आफ्टर अल्फाबेटिकल क्यारेक्टर भनिरहेको छ। यो भन्नु खोजेको चाहिँ के भन्दा चाहिँ मैले यसरी चाहिँ युज गर्न पाउँछु नम होइन नम 1 2 3 गर्न चाहिँ पाउँछु, तर मैले 1 2 3 नम गर्न चाहिँ पाउँदिनँ भन्नु खोजेको क्या। बुझ्यो नि? यो चाहिँ पाउँछु यो चाहिँ पाउँदिनँ है त। यसरी चाहिँ के गर्नुपर्छ हामीले आइडेन्टिफायरको रुलहरू चाहिँ मजाले के गर्नुपर्ने हुन्छ हामीले फलो गर्नुपर्ने हुन्छ जब हामीले आइडेन्टिफायरहरूको बारेमा चाहिँ पढ्छौँ है त। ठिक छ ल। सो हाम्रो आइडेन्टिफायर र किवर्डको बारेमा चाहिँ पढ्नुपर्ने बुझ्नुपर्ने कुराहरू यति नै छ। आई होप तपाईँहरूलाई यो भिडियोबाट केही न केही आइडिया बस्यो होला। कृपया के कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र सक्दो सेयर पनि गर्नु होला है त। हस् त, धन्यवाद।